हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। नमस्कार सबैजनालाई, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत महापुराणको बारेमा हजुरलाई जानकारी गराउनको लागि। र यो श्रीमद् भागवत महापुराण भन्दा मैले केही भुल र केही गल्ती गरे भने हजुरले मलाई क्षमा गरिदिनुहुन्छ भन्ने आशा राख्दछु भन्दै म आज चाहिँ हजुरलाई श्रीमद् भागवत महापुराणको अध्याय 1 को बारेमा बताउन गइरहेको छु। श्रीमद् भागवत। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम प्रथमम स्कन्द अर्थ प्रथमोध्याय। सूत जीसँग तौनक आदि ऋषिहरूको प्रश्न। वाक्यार्थ। जसबाट यस संसारको उत्पत्ति, स्थिति र प्रलय हुन्छ, जुन तत्व सम्पूर्ण सुद्रूप पदार्थमा अनुगत छ, जुन तत्व असत पदार्थदेखि भिन्न छ, जुन तत्व जड नभएर चेतन छ, जो परतन्त्र नभएर स्वतन्त्र र स्वयं प्रकाश छ, त्यस्तो स्वयं प्रकाश परमात्माले ब्रह्माजीलाई आफ्ना संकल्पद्वारा वेद प्रदान गर्नुभयो, जुन वेदका सम्बन्धमा ठूला ठूला विद्वानहरू पनि मोहमा पर्दछन्, जुन परमात्मामा प्रकाशमा जलको, जलमा स्थलको र स्थलमा जलको भ्रम भए जस्तै जगत स्वप्न र सुपुत्री रूप 3 प्रकारका सृष्टि मिथ्या भए तापनि सत्य प्रतीत भइरहेका छन् र जुन परमात्माले आफ्ना प्रकाशद्वारा माया र मायाको कार्यलाई हटाएको छ, त्यस परम सत्यको हात ध्यान गर्दछौं। विवरण। श्रीमद् भागवतका रचयिता महर्षि वेद व्यासले यस श्लोकमा मङ्गलाचरण गर्नुभएको छ। निविध्यापूर्वक ग्रन्थ समाप्तिका लागि ग्रन्थको आरम्भमा मङ्गलाचरण गर्ने शिष्ट परम्परा रहेको छ। नमस्कारात्मक, आशीर्वादात्मक र वास्तु निर्देशात्मकका वेदले मङ्गलाचरण 3 प्रकारका हुन्छन्, जुन मङ्गलाचरणमा आफ्ना गुरु अथवा इष्टदेवलाई नमस्कार गरिएको हुन्छ, त्यस्तो मङ्गलाचरणलाई नमस्कारात्मक मङ्गलाचरण भनिन्छ। जुन मङ्गलाचरणमा ग्रन्थकारले आफ्नो अभिष्ट वस्तुका प्रार्थना गरेको हुन्छ, त्यस्तो मङ्गलाचरणलाई आशीर्वादात्मक मङ्गलाचरण भनिन्छ। जुन मङ्गलाचरणमा ग्रन्थकारले ग्रन्थमा प्रतिपाद्य वस्तुको निर्देश गरेको हुन्छ, त्यस्तो मङ्गलाचरणलाई वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। श्रीमद् भागवत महापुराणको यो पहिलो मङ्गलाचरण श्लोकको अन्तिम पाउमा रहेको सत्य परम धीमहि यो अन्तिम पदयांशको अर्थ हो। हामी सबै मिली परम सत्यको ध्यान गर्दछौं। यसरी श्रीमद् भागवतको मुख्य प्रतिपाय विषय परब्रह्म परमात्माको निर्देश गरिएको हुनाले यो मङ्गलाचरण वस्तु निर्देशात्मक मङ्गलाचरण हो। यसै गरी नमो शब्द अर्थ त्याग हो। परम सत्यको ध्यान गर्दा अहंकारको त्याग हुने हुँदा यसलाई नमस्कारात्मक मङ्गलाचरण पनि भन्न सकिन्छ। यसै गरी यस मङ्गलाचरणलाई आशीर्वादात्मक मङ्गलाचरण पनि भन्न सकिन्छ। अभिष्ट वस्तुदम प्रार्थना आशी अर्थात् आफ्नो अभिष्ट वस्तुको प्रार्थनालाई आशी भनिन्छ। सम्पूर्ण प्राणीहरूले खोजेको वस्तु आनन्द हो र परमात्मा परमानन्द स्वरूप हुनुहुन्छ, त्यस्तो परमानन्द स्वरूप परमात्माको ध्यान यस श्लोकमा गरिएको हुनाले यो मङ्गलाचरण श्लोकलाई आशीर्वादात्मक मङ्गलाचरण पनि भन्न सकिन्छ। यस प्रकार 3 प्रकारका मङ्गलाचरणहरूको सम्मिश्रण यस श्लोकमा देखिन्छ। जन्मदायक छ यत यो ब्रह्मसूत्रको दोस्रो सूत्रबाट श्रीमद् भागवतको प्रारम्भ भएको छ।
यो श्रीमद् भागवत महापुराण ब्रह्म सूत्रको तथ्यार्थ हो। गरुड पुराणमा यो भगवान ग्रन्थ ब्रह्मसूत्रहरूको अर्थ हो भनिएको पनि छ। जन्माद्याक्ष यत, यो परयांशमा ब्रह्मको तटस्थ लक्षण गरिएको छ। यसको मुख्य स्रोत तैत्तिरीयोपनिषद हो। तैत्तिरीयोपनिषदमा ब्रह्मको लक्षण यसरी बताइएको छ, जसबाट संसारको उत्पत्ति हुन्छ, जसमा यो संसार स्थित छ अनि प्रलय कालमा जहाँ गएर यो संसार विलीन हुन्छ त्यही नै ब्रह्म हो। यस वाक्यद्वारा ब्रह्मको जुन लक्षण गरिएको छ त्यो तटस्थ लक्षण हो। कुनै पनि वस्तुको असाधारण वा विशिष्ट धर्मलाई लक्षण भनिन्छ। लक्ष्यदेखि इतर वस्तुमा बसिकन सम्पूर्ण लक्ष्यमा रहेर जसले लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ त्यही नै लक्षण हो। लक्षण दुई प्रकारका हुन्छन्, तटस्थ लक्षण र स्वरूप लक्षण। तटस्थ लक्षण भनेको त्यस्तो लक्षण हो जो लक्ष्यमा सधैँ स्थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ। उदाहरणका लागि देवदत्तको घर कुन हो भनेर चिनाउने क्रममा कसैलाई सुगा बसेको घर देवदत्तको घर हो भनेर चिनाउन सकिन्छ। यहाँ सुगा हुनु देवदत्तको घरको तटस्थ लक्षण हो। देवदत्तको घरमा बसेको सुगा एकैछिनपछि उडेर जान्छ, तर त्यो सुगाले देवदत्तको घरलाई अन्य घरबाट अलग गराउँछ। त्यसै गरी जसबाट संसारको उत्पत्ति, स्थिति र प्रलय हुन्छ त्यो ब्रह्म हो। भन्दा उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व र लय कर्तृकत्व ब्रह्ममा सधैँ बस्दैनन्, किनभने जुन समयमा ब्रह्ममा संसारको उत्पत्ति कर्तृकत्व रहन्छ त्यस समयमा स्थिति कर्तृकत्व रहँदैन। जुन समयमा स्थिति कर्तृकत्व रहन्छ त्यस समयमा प्रलय कर्तृकत्व रहँदैन। परन्तु यी लक्षणहरूले ब्रह्मलाई अन्य पदार्थहरूबाट भिन्न रूपले बोध गराउँछ। त्यसकारण जगतको उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व र लय कर्तृकत्व यी ब्रह्मका तटस्थ लक्षण हुन्। स्वरूप लक्षण त्यस्तो किसिमको लक्षण हो जुन लक्षण लक्ष्यमा सधैँ रहेर लक्ष्यलाई अरूदेखि भिन्न रूपले बोध गराउँछ। जस्तै सिंह र लुकार माल भएको प्राणी गाई हो। यस उदाहरणमा सिंह र लुकारले गाईलाई अन्य जनावरदेखि भिन्न रूपले बोध गराउँछन् र सिंह र लुकार गाईमा सधैँ नै रहन्छन्। तैत्तिरीयोपनिषदको ब्रह्मानन्दको पहिलो अनुभव, पहिलो मन्त्र सत्य ज्ञान मन्त्र ब्रह्मका स्वरूप लक्षण बताइएको छ। ब्रह्ममा रहेको तीन लक्षण सत्य, ज्ञान र अनन्त ब्रह्ममा सधैँ नै रहिरहने भएकाले तैत्तिरीयोपनिषदमा आएको सत्य ज्ञान मनन्तम हो, अंश ब्रह्म स्वरूप लक्षण पनि हो। यस मङ्गलाचरण श्लोकको अन्तिम पद्यांशमा सत्य पद ब्रह्मको स्वरूप लक्षणका लागि आएको हो। यस मङ्गलाचरण श्लोकको अन्तिम पद्यांशमा सत्य पद ब्रह्मको स्वरूप लक्षणका लागि आएको छ। यसै गरी अभिज्ञ र सौराष्ट्र शब्द पनि ब्रह्मकै स्वरूप लक्षणका लागि आएका हुन्। अव्यक्त शब्दको अर्थ श्रीधर स्वामीले यस प्रकार गर्नु भएको छ। यर्थेषु आकाशादि यर्थेषु परमेश्वर यंश सदुपण्यात्, अर्थात् आकाश आदि कार्यहरूमा परमेश्वरको सद्रूपले अन्वय भएको हुनाले जुन वस्तुको व्यवहारिक अस्तित्व स्वीकारिन्छ त्यस वस्तुमा परमेश्वरको अस्तित्व नै आरोपित भएको हुन्छ। यहाँ अर्थ भनेर
माया र मायाका कार्य भने बुझ्नु पर्दछ। उपादान कारणदेखि अतिरिक्त कार्यको सत्ता हुँदैन। उदाहरणका लागि घडा कार्य हो र त्यसको उपादान कारण माटो हो। घडा माटोदेखि भिन्न हुँदैन। जसरी घडा माटोमा कल्पित हुनाले घडालाई माटोको कार्य भनिन्छ, त्यसै गरी सम्पूर्ण शारीरिक पदार्थहरू ब्रह्ममा कल्पित हुनाले ती सम्पूर्ण आकाशादि पदार्थहरूलाई ब्रह्मको कार्य भनिएको हो। जसरी घडाको प्रत्येक कणमा माटो अनुगत हुन्छ, त्यसै गरी संसारका सम्पूर्ण पदार्थहरूमा ब्रह्मका सत्ता अनुगत छ। माया र मायाका कार्यरूप सम्पूर्ण पदार्थहरू ब्रह्ममा कल्पित हुनाले ती मिथ्या हुन्। जुन पदार्थ मिथ्या हुन्छ त्यसको आफ्नो सत्ता नै हुँदैन। अधिष्ठानको सत्ताद्वारा मात्र त्यो सत्तावान हुन्छ। डोरीमा भ्रमको कारणले देखा परेका सर्पको आफ्नो सत्ता हुँदैन। डोरीको सत्ताद्वारा मात्र त्यो सत्तावान हुन्छ। त्यसै गरी संसारका सम्पूर्ण पदार्थहरू ब्रह्ममा कल्पित हुनाले ब्रह्मदेखि अतिरिक्त कुनै पनि पदार्थको आफ्नो सत्ता नै छैन। सम्पूर्ण पदार्थहरूको अधिष्ठान ब्रह्म हुनाले त्यही ब्रह्मरूप अधिष्ठानको सत्ताद्वारा नै ती पदार्थहरू सत्तावान देखिन्छन्। घडा कपडा आदिमा ब्रह्मको सत्ता भएको हुनाले घडा छ, कपडा छ। यस प्रकार छको प्रतीति हुन्छ। इतरत शब्दको अर्थ श्रीधर स्वामीले यस प्रकार गर्नुभएको छ। कार्यदेखि भिन्न खपुष्प, आकाशको फूल आदिमा ब्रह्म सत्ताको व्यतिरेक भएको हुनाले वध्यापुत्र, खपुष्प आदि पदार्थहरूमा ब्रह्मको सत्ताको प्रतीति नहुनाले वध्यापुत्र छ, आकाश कुसुम छ भनिँदैन। अत ती पदार्थहरूलाई असत पदार्थ भनिन्छ। विनिमय शब्दको सामान्य अर्थ लेनदेन हो, तर यहाँ यस शब्दको अर्थ व्यय वा अभ्यास हो। मङ्गल श्लोकमा आएको विनिमय शब्दको अर्थ गर्दै श्रीधर स्वामी लेख्नुहुन्छ, विनिमयको अर्थ हो एक वस्तुमा अर्को वस्तुको प्रतीति हुनु। व्ययलाई अभ्यास पनि भनिन्छ। शङ्कराचार्यले ब्रह्मसूत्रको अभ्यास भाष्यमा अभ्यासको लक्षण यस प्रकार गर्नुभएको छ, जुन वस्तु जस्तो छ त्यस वस्तुलाई त्यस रूपमा नजालिकन त्यसदेखि ब्रह्म रूपले जान्नु अभ्यास हो। उदाहरणका लागि डोरीलाई डोरीका रूपमा नजानिकन सर्प रूपले जान्नु अभ्यास हो। ब्रह्मसूत्र शङ्कर भाष्यको अभ्यास भाष्यमा अभ्यासका 6वटा विशेषताहरू दिएका छन्। पहिलो हो अनादि, दोस्रो अनन्त, तेस्रो नैसर्गिक, चौथो मिथ्या प्रत्यय रूप, पाँचौं कृत्रिम भोक्ता पवतक र छैठौं सर्वलोक प्रत्यक्ष अभ्यास अनादि छ, अथवा यो कहिले सुरु भयो भनेर भन्न सकिन्न। अनन्तको अर्थ हो अविनाशी, ब्रह्मज्ञानद्वारा मात्र नष्ट हुने, अन्यथा कुनै हालतमा पनि नष्ट नहुने हुनाले यसलाई अनन्त भनिएको हो। संसारका सम्पूर्ण प्राणीहरूलाई जन्मका साथसाथै अभ्यास पनि प्राप्त हुन्छ, त्यसैले अभ्यास नैसर्गिक हो। यो मिथ्या प्रत्यय अर्थात् झुटो ज्ञान हो। यो अभ्यास रहेसम्म म प्रमाता हुँ, कर्ता हुँ, भोक्ता हुँ भन्ने भाव सधैँ रहिरहने हुनाले यसलाई कर्तृ भोक्ता तृतीय प्रवर्तक भनेर भनिएको हो। अभ्यासलाई संसारका सम्पूर्ण प्राणीहरूले सधैँ अनुभव गरेको हुनाले यसलाई सर्वलोक प्रत्यक्ष भनिएको हो। मङ्गल श्लोकमा
विनिमय वा अभ्यासको उदाहरणका रूपमा तेजोस्वारिम धाम पद आएको छ। कहिलेकाहीँ तेजमा जलको भ्रम पर्दछ र जलमा तेजको भ्रम पर्दछ। त्यस्तै कहिलेकाहीँ चाहिँ मरुभूमिमा जल नभए पनि जल भएको भ्रम पर्दछ। त्यस्तै कहिलेकाहीँ पानीमा पनि जमिनको भ्रम पर्दछ। तैसर्ग शब्दको शाब्दिक अर्थ 3 प्रकार: सृष्टि, सृज, विसर्गे। यस धातुबाट सर्ग शब्द बन्दछ। सर्ग शब्द हो सृष्टि, शब्दको अर्थ हो सृष्टि। यी 3 प्रकारका सृष्टिलाई बुझाउन खोजिएको हो। वेदान्त सिद्धान्त अनुसार सुप्ति यी 3 प्रकारका सृष्टि मनका भित्री रूप हुन्। अन्तःकरण या मनको परिणामलाई वृत्ति भन्दछ। अन्तःकरणको सात्विक वृत्ति जागृत हो, रजस वृत्ति स्वप्न हो र तमस वृत्ति सुप्ति हो। जागृत भनेको त्यो अवस्था हो जुन अवस्थामा विसर्ग र विषयको जुन दुवै रहन्छ। स्वप्न त्यो अवस्था हो जुन अवस्थामा विषयको ज्ञान मात्र रहन्छ, विषय रहँदैन। सुसुप्ति त्यो अवस्था हो जुन अवस्थामा विषय पनि रहँदैन र विषयको ज्ञान पनि रहँदैन। यहाँ त्रिसर्ग भनेर सत्व, रज र तम यी 3 गुणले युक्त भूत पञ्चमहाभूत इन्द्रिय र भोक्ता इन्द्रियका अधिष्ठाता देवता रूप 3 प्रकारका सृष्टिलाई पनि लिन सकिन्छ। श्रीधर स्वामीले टीकामा लेख्नु भएको छ, यत्र यसिम ब्रह्मणि त्रयाध्या मया गुणानां तमोरज सत्वाना स्वर्गो भूत इन्द्रिय देवता रूप। सत्व, रज र तम का भेदले मायामा 3 गुणहरू रहेका छन्। मायाको तमोगुणबाट 5 महाभूत, रजोगुणबाट 10 इन्द्रिय र सत्व गुणबाट इन्द्रियहरूका अधिष्ठान देवताहरू उत्पन्न भएका छन्। निरस्तर यो समस्त पद हो। तटस्थ कुहक यात्रिम विग्रहहरू समस भएर यो पद बनेको हो। यस पदको अर्थ हो मायाको प्रभाव जसबाट हटेको छ त्यो परमात्मा। कुहक शब्दको अर्थ अन्धकार हो। जसरी सूर्योदय भएपछि रात्रिको अन्धकार हट्दछ, त्यसै गरी नै ज्ञान रूपी प्रकाशद्वारा अज्ञान रूपी अन्धकार नै हट्दछ। जसले आफ्नो प्रकाशद्वारा अज्ञान रूपी अन्धकारलाई नष्ट गरेको छ त्यस्ता परमात्मालाई भन्ने यस शब्दको अर्थ हो। मिश्राको अर्थ मिथ्या हो भने अमिष्याको अर्थ हो सत्य। अमिष्या यस पदको प्रासङ्गिक अर्थ हो मिथ्या भनेर पनि सत्य प्रतीत भएको। अमिष्या यो समस्त पद हो नमिष्या। यस विग्रहमा तत्पुरुष समास भएर अमिष्या शब्द बनेको हो। मिथ्या भनेको त्यो पदार्थ हो जसको न शत्रुले न त अशत्रुले निरूपण गर्न सकिन्छ। जुन वस्तु देखिन्छ तर वस्तुमा छैन भने त्यो मिथ्या हो। त्यस्तै डोरीमा सर्प देखिन्छ तर त्यहाँ त्यो सर्प वास्तवमा छैन, अतः सर्प मिथ्या हो। पदार्थहरू 3 किसिमका छन्, सत, असत र मिथ्या। जुन वस्तुको आफ्नो अस्तित्व छ, सधैँ रहिरहन्छ, त्यो सत हो। जस्तै आत्मा जुन वस्तु छैन र कहिले कतै देखिँदैन त्यो वस्तु असत हो। जस्तै विद्यापुत्र, आकाश कुसुम आदि मिथ्या वस्तु अवतरणीय हुन्छ। डोरीमा भ्रमको कारणले देखिएको सर्पलाई हामी न त सत भन्न सक्दछौँ न त असत नै भन्न सक्दछौँ। डोरीमा देखिएको सर्प असत भएको भए डोरी पनि त्यो प्रतीति हुनु नपर्ने, तर त्यो सर्प डोरीमा नै देखिन्छ। डोरीमा देखिएको सर्प सत भएको भए डोरीको यथार्थ ज्ञान भएपछि पनि सर्प रहिरहनु पर्ने, तर सर्प कतै पनि रहँदैन। डोरीमा देखिएको सर्प बाजेको
छोरो जस्तो असत पनि होइन, किनभने त्यो देखिन्छ। डोरीमा देखिएको सर्प सत पनि होइन, सत भएको भए ज्ञान भएपछि पनि आत्मा जस्तो रहिरहनु पर्ने। डोरीमा सर्प न पहिले थियो न सर्प देखिएको समयमा त्यहाँ वास्तवमा सर्प हुन्छ, न त डोरीको ज्ञान भएपछि नै त्यहाँ सर्प नै रहन्छ। केवल भ्रमले गर्दा डोरीमा सर्प देखा परेको मात्र हो। जसरी डोरीमा मिथ्या सर्प डोरीको सत्ताको कारणले सत्य प्रतीत हुन्छ, त्यसै गरी जागृत, स्वप्न र सुसुप्ति 3 प्रकारका सृष्टि तथा भूत, इन्द्रिय र देवता रूप 3 प्रकारका सृष्टि पनि मिथ्या भए तापनि परमात्मा देखिएका छन्। परमात्मा उक्त 3 प्रकारका सृष्टिहरूको अधिष्ठान हो। अधिष्ठान परमात्मा सत्य हुनाले त्यही अधिष्ठानको सत्यको कारणले नै मिथ्या सृष्टि पनि सत्य झै प्रतीत भइरहन्छ। बताइएको जगतको कारण रूप प्रकृतिलाई हामी ध्यान गर्दछौँ भनिएको हो, ब्रह्मको ध्यान गर्दछौँ भनिएको होइन। शाक्य सिद्धान्त अनुसार जगतको कारण चेतन ब्रह्म होइन, जड प्रकृति हो। शाक्य मतिवलम्बीहरूको भनाइ यस प्रकार छ, संसारका सम्पूर्ण पदार्थहरू त्रिगुणात्मक छन्, त्यसकारण संसारको कारण पनि त्रिगुणात्मक नै हुनुपर्दछ। कारणमा रहेको गुणहरू नै कार्यमा आउने हुन्। वेदान्त सिद्धान्त अनुसार बताइएको निगुण ब्रह्मलाई जगतको कारण मान्दा निगुण ब्रह्मबाट उत्पन्न भएको जगत पनि निगुण नै हुनुपर्ने, तर संसारका सम्पूर्ण पदार्थहरू त्रिगुणात्मक छन्, अत निगुण ब्रह्मलाई जगतको कारण मान्न मिल्दैन। त्रिगुणात्मक प्रकृतिलाई नै जगतको कारण मान्नु पर्दछ। यस पक्षको खण्डनमा भनिन्छ। यस मङ्गल श्लोकमा अभिज्ञ शब्दको प्रयोग नगरिएको भए पनि यहाँ प्रकृतिको ध्यान गर्दछौँ भनेको पनि मान्न सकिन्थ्यो, तर यहाँ अभिज्ञ शब्दको प्रयोग गरिएकाले जड प्रकृतिको ध्यान गर्दछौँ भनिएको होइन भन्ने कुरा स्पष्ट हुन्छ। अभिज्ञ शब्दको अर्थ हो ज्ञान रूप। अभित जानातिथि, अभिज्ञ अर्थात् जसले सबै थोक जान्दछ त्यो अभिज्ञ हो। जगतको कारण सत्य भएर मात्र पुग्दैन, त्यो अभिज्ञ पनि हुनुपर्दछ, अर्थात् जान्नेवाला पनि हुनुपर्दछ। त्यसकारण यहाँ जड प्रकृतिको ध्यान गरिएको नभएर चेतन ब्रह्मको ध्यान गरिएको हो। यहाँ वेद व्यासले हामी त्यस्तो परम सत्यको ध्यान गर्दछौँ जो जगतको उत्पत्ति, स्थिति र प्रलयको कारण छ भन्नुभएको छ। यहाँ एउटा प्रश्न उठाउन सकिन्छ, त्यसो हो भने जीवलाई जगतको कारण मानौँ न त, किनभने जीवात्मा पनि वस्तुत परमात्मादेखि अभिन्न हुनाले परम सत्य हुँदै हो। ऊ चेतन भएकाले अभिज्ञ पनि हुँदै हो। यसको उत्तरमा भनिन्छ जगतको कारण स्वयं ज्ञान स्वरूप हुनुपर्दछ। त्यसैले मङ्गल श्लोकको स्वराष्ट्र शब्द प्रयोग गरिएको हो। स्वमूल रजते यो व्युत्पत्ति अनुसार स्वतः सिद्धि ज्ञान स्वराष्ट्र भनिन्छ। जीवात्माको ज्ञान इन्द्रिय सापेक्ष भएकाले ऊ स्वतः सिद्ध ज्ञानवान बन्न सक्दछ, अत ऊ जगतको कारण बन्न सक्दैन। हामी परम सत्यको ध्यान गर्दछौँ भनेर यस श्लोकमा वेदव्यासले ब्रह्माजीको ध्यान गर्दछौँ भन्नुभएको हो कि भन्ने शङ्का पनि उचित छैन, किनभने यसै श्लोकमा भनिएको छ। म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु भन्दै सबैजनालाई नमस्कार भन्न चाहन्छु, साथसाथै राधे राधे पनि भन्न चाहन्छु है त। लाइभ टेलिभिजन पनि हेर्दै गर्नु होला है त।